यसलाई समृद्धिको उत्खनन भएका छौँ। यसको चाहिँ सुखद परिणाम देख्न पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। चार महिनाभित्रमा यो काम सम्पन्न गरेर होइन अहिलेसम्मको तथ्याङ्कले त हामी त्यसैमा चाहिँ आशा राखिएका छौँ। त्यस कारणले यसलाई अहिले हाम्रो सरकारी तौरबाट गरिएको पहिलो नै भन्नुपर्ने हुन्छ। हामीले यसलाई समृद्धिको उत्खनन गरेका छौँ। दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर एकमा रहेको यो जलजले भन्ने स्थानमा अहिले पेट्रोलियम पदार्थको अन्वेषणको काम सुरु भएको छ, आजबाट सुरु भएको छ। अबको केही महिनाभित्र हामीले परिणाम कस्तो हुनेछ, के हुनेछ भन्ने बारेमा जानकारी प्राप्त गर्नेछौँ। त्योभन्दा पहिला काम कसरी भइरहेको छ, हामी कति पछि परिणाम पाउनेछौँ, त्यो नेपालीहरूले गरेको यो सयौँ वर्षपछिको उत्खननले कस्तो परिणाम हात पार्छ भन्ने बारेमा हामी केही समय त्यस्तो बारे जानकारी राख्दैछौँ। हामीसँगै रह दर्शकवृन्द नमस्कार, यहाँहरूलाई तरुण न्युजमा हार्दिक स्वागत गर्छु। म विशाल चुनार निकै महत्त्वपूर्ण र खुसीको खबर लिएर आज उपस्थित भएको छु। दैलेखको भैरवी गाउँपालिका वडा नम्बर एक जलजली क्षेत्रमा यति बेला धमाधम काम चलिरहेको छ। दैलेखको पञ्चकोश क्षेत्रमा रहेको पेट्रोलियम पदार्थ अन्वेषणको काम उपलब्धि नजिक पुगेको छ भन्ने खबर सुन्दा तपाईँलाई पक्कै पनि खुसी हुन्छ होला। अनेकौँ पटक अन्वेषणको नाम दिएको, पटक पटक परीक्षण गरिएको र होला कि नहोला भन्ने अन्यताको बिचमा कामले तीव्रता पाएपछि भने परिणाम दिने निश्चित प्राय भएको छ। यो नै नेपालको इतिहासमा पहिलो सरकारी तौरबाट पेट्रोलियम पदार्थ उत्खननको ब्रेक थ्रु हुने बताइएको छ। पेट्रोलियम पदार्थ अन्वेषण र उत्खननको अन्तिम चरणको ड्रिलिङको काम सुरु भएको छ। यसलाई हामीले समृद्धिको उत्खनन भनेका छौँ। नेपाल सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया सरकार बिचमा भएको G2G सम्झौता अन्तर्गत सुरु भएको दैलेख जिल्लामा रहेको पञ्चकोशी क्षेत्रको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननको लागि भएको सम्झौता अनुसार काम धमाधम सुरु भएको छ। सदियौँदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेख जिल्लाको पाँच स्थान पञ्चकोशी, ज्वाला क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र हो। शिवपुराण, ज्वाला पुराण सँगै विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेखित यस क्षेत्र हिमावत खण्डको वैष्णव क्षेत्र अन्तर्गत निकै पावन भूमिको रूपमा पनि वर्णित रहेको छ। ज्वाला देवीको रूपमा पुज्दै आएको यस क्षेत्रमा पानीमाथि चट्टानमाथि अनवरत रूपमा ज्वाला जल्दै आइरहेको छ, जसको आधारमा भूगर्भमा पेट्रोलियम पदार्थ छ भन्ने कुरा बुझ्न कठिन चाहिँ छैन। तर कहाँ छ, कति अवस्थामा छ, कति मात्रामा छ र निकाल्न सकिन्छ कि सक्दैन भन्ने अध्ययन भने हुन सकेको थिएन। ढिलै भए पनि सुरु भएको उत्खननले नेपालको समृद्धिको द्वार खोल्ने स्थानीयहरूलाई विश्वास जगाएको छ भने पञ्चकोश क्षेत्रको प्रवर्धनमा पनि सरकारको त्यत्तिकै ध्यान जानु परेमा पनि स्थानीयहरूले जोड गरेका छन्। जति पनि यहाँको पेट्रोलियम पदार्थहरू बाहिर निस्क्यो र यही प्रशोधन भयो भने नेपालको अर्थतन्त्र बलियो हुन्छ। अर्थतन्त्र बलियो भएपछि युवाहरू विदेश जानबाट रोकिन्छन्, उद्योग धन्दाहरू, कल कारखानाहरू यहाँ राम्रो चल्दछन्। यस सरकारले अझ सम्वर्धन संरक्षण गरिदियो भने जसरी यो क्षेत्र पनि विकास होस् र यसले गर्दा देशकै अर्थतन्त्र मुहार बदलिन्छ भन्ने लाग्छ। धेरै जस्तो स्थानीयहरूलाई पत्यारै नलाग्यो काम चलिरहँदा फेरि यति बेला जलजली क्षेत्रमा आउने अनि जाने मानिसहरूको भिडभाड बाक्लै देख्न थालेको छ। ठुला ठुला अजङ्गका उपकरणहरू सहित ड्रिलिङ गरिरहँदा दङ्ग मात्रै होइन रोजगारी समेत पाएपछि खुसी पनि छन्।
थिएन मैले पहिला चाहिँ यहाँ आफ्नो त्यसमा चाहिँ गरेको थिएन अहिले बजारमा जाँदाखेरि पहिला चाहिँ यस्तो ठिकै यो थियो अब यस्तो अलिक कम्पनी हाम्रोमा भइदिएको भए हामीले स्वदेशमै रोजगार पाउँथ्यौँ होला भन्ने हामीलाई लागिरहेको थियो खालि मुलुकको खानीमा काम गरेर फर्किएका स्थानीयहरू घर छेउकै खानीमा भएको उत्खननमा सहभागी हुन पाउँदा भने हर्षित बनेका छन्। यति मात्रै होइन, उत्खनन स्थलमा जाने र हेर्नेहरूको पनि उल्लेख्य भिड लाग्ने गरेको छ। किन राम्रो लागेको आफ्नो गाउँघरमा अब यस्तो अब कम्पनी ग्यास निस्किएपछि होला भन्ने अब पहिला हेर्दा एक दुई वर्ष पहिले अब सुनिरहेको हो, अहिले अब काम चालु भइरहेको छ होइन, हामीले काम गर्न पाएछौँ, हामीले खुसी लागेर। कतिजना हुनुहोस् तपाईँहरू यहाँ? कोभिडको महामारी सुरु हुनु अगावै प्राविधिक टोलीले साइस्मिक सर्वे, जियोलोजिकल सर्वे, म्याग्नेटो टेल्युरिक सर्वे, जियोलोजिकल स्याम्पलिङ सर्वे लगायतका कामहरू सम्पन्न गरिसकेको थियो। अध्ययनले पेट्रोलियम पदार्थसहित प्राकृतिक ग्यास समेत भण्डार देखिएपछि प्रतिवेदन अनुसार उत्खननको सम्भावना पुष्टि भएपछि ड्रिलिङको कार्य थालिएको हो। दर्शकबिन, अहिले भइरहेको यो अन्तिम चरणको अन्वेषणात्मक ड्रिलिङ पश्चात मात्रै थाहा हुन्छ कि कति छ, कहाँ छ, निकाल्न सकिन्छ कि सकिँदैन, कति वर्षसम्मलाई पुग्छ लगायतका जिज्ञासाहरूको निराकरण गर्नेछ र त्यसपछि भने मात्र उत्खनन र प्रशोधनको लागि काम अगाडि बढ्ने बताइएको छ। फर्मल्ली यसलाई सबै चिज व्यवस्थित गर्दाखेरि आज सुरु भएको छ। यसलाई हामीले अब 24 घन्टा काम गरेर यसलाई 4 महिनाभित्रमा यो काम सम्पन्न गरेर ती हिसाबले यहाँ पेट्रोलियम पदार्थ र ग्यास दुवैको अवस्था के छ र भेटियो भने यसको परिमाण, यसको गुणस्तर र भोलि गएर उत्पादन गर्न सकिने नसकिने अवस्था, प्रयोग गर्ने उत्पादन गर्ने हो भने पनि कुन प्रविधिबाट गर्ने, कसरी गर्ने, ती सब चिजहरू चाहिँ यसलाई चाहिँ हामीले निचोडमा पुग्ने हाम्रो अहिले उद्देश्य रहेको छ। होइन, अहिलेसम्मको तथ्याङ्कले त हामी त्यसैमा चाहिँ आशा राखिएका छौँ। वास्तवमा भन्यो भने यो ग्यासहरू निस्क्यो भने प्रत्यक्ष रूपमा हामीले आँखाले नै देख्न पाउन सक्ने हुन्छ। त्यस कारणले हामी 4 महिनादेखिको 6 महिनाभित्रमा यो काम सम्पन्न गरेर त्योभित्रमा हामीले यसको चाहिँ सुखद परिणाम देख्न पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। जिटिजीमा अथवा सरकारको तर्फबाट गरिएको पहिलो यो हो, त्यस कारणले यसलाई अहिले हाम्रो सरकारी तौरबाट गरिएको पहिलो नै भन्नुपर्ने हुन्छ। वर्षायामको कारणले अहिलेलाई चाहिँ सम्पूर्ण सामग्रीहरू अहिले यहाँको ड्रिलिङको लागि सबै चिज यहाँ ल्याइसकेको हुनाले यहाँ पेट्रोलियम पदार्थको यहाँ सबै 4 महिनालाई नै पुग्ने पेट्रोलियम पदार्थहरू हामीले मेसिनहरू चलाउनलाई चाहिँ स्टक राख्न नसकिने नै हुनाले त्यसले गर्दा केही समय त्यस्तो कारणले रोक्यो भने मात्रै हो भने अन्यथा हामी लामो समयमा 21 जना सिनियर प्राविधिक टोलीसहित कुल 46 जनाको जनशक्ति परिचालित रहेको छ। 2 सिफ्टमा 24 घन्टा काम गर्ने गरी जनशक्ति व्यवस्थापन गरेको आयोजनाले जनाएको छ। अन्य कुरा यथावत रहेमा वर्षायामको बिचमै परिणाम निकाल्न सकिने गरी कामलाई युद्ध स्तरमा अगाडि बढाइएको छ। अन्वेषणका लागि नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता भएको थियो। सन् 2022 अन्वेषणको काम सक्ने गरी सम्झौता गरिएको भए पनि कोरोना महामारीको कारण समय अगावै काम हुन सकेन। त्यसपछि 2078 साल चैत 24 गतेको मन्त्री परिषदको बैठकले परियोजनालाई थप 2 वर्ष म्याद थप्ने निर्णय गरेसँगै काम अगाडि बढेको हो। तोकिएको समय पनि समापन हुन लागेकै कारण अब फेरि केही समय थप गर्नुपर्ने आयोजनाले जनाएको छ। दर्शकबिन, तपाईँलाई हाम्रो यस भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र योसँगै सम्बन्धित थप अपडेटको लागि यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला। बाँकी प्रगति विवरण लिएर हामी अर्को सामग्रीमा उपस्थित हुनेछौँ। अहिले यति।